क्विज अन्तर्गतको 7th नम्बरको गर्न गइरहेको छ। सुरु गरौँ। वाट इज द करेन्ट नेसनल नम्बर अफ द बर्ड स्पेसिस नेपाल? नेपालमा 903 प्रजातिका नेसनल बर्ड छन्। विच फिल्म वान द बेस्ट पिक्चर अवार्ड 97th एकाडेमी अवार्ड 2025 मा भनेको एनोराले चाहिँ बेस्ट पिक्चर अवार्ड फर द 97 एकाडेमी अवार्ड 2025 एनोराले जितेको थियो। एज पर सेन्सस 2078 विक्रम सम्वत हाउ मेनी पर्सेन्ट अफ पपुलेसन लिभ इन द हिली रिजन अफ नेपालको 40.31 चाहिँ हिली रिजनमा बस्छन्। 2078 को जनसङ्ख्या नेपालमा चाहिँ 40.31 चाहिँ हिली रिजनमा बसोबास गर्छन्। विच इज द हाइएस्ट पिक अफ द महाभारत रेन्ज भनेको सैलुङ। महाभारत रेन्जको लेकको अहिले स्थान भनेको सैलुङ हो। त्यस पछाडि ग्वारवा भनेको चाहिँ शिवालिकको चाहिँ गारवा। महाभारतको हाइएस्ट रेन्ज भनेको गारवा। महाभारतको हाइएस्ट रेन्ज भनेको चाहिँ कहाँ भन्दाखेरि गरवा हो। सरी, महाभारतको हाइएस्ट पिक इन महाभारत भनेको गरवा होइन नि। हाइएस्ट पिक इन महाभारत भनेको चाहिँ सैलुङ हो। महाभारतको सैलुङ एमएस महाभारतको सैलुङ हो। त्यस पछाडि गरवा चाहिँ चुरेको। महाभारतको सैलुङ भयो। विच इक्वल नम्बर अफ एरिया चम्पादेवी र चिसाङखुगढी र चम्पादेवीको चाहिँ बराबर एरिया छ। चम्पादेवी र चिसाङखुगढीको बराबर एरिया रहेको छ। रामेछाप र तनहुँ डिस्ट्रिक्टको एरिया चाहिँ इक्वल एरिया छ। विथ एरिया अफ द 1546 रामेछाप र तनहुँको 1546 किलोमिटर स्क्वायर। इन विच डिस्ट्रिक्ट द बान्सी इथनिक ग्रुप पेर्मानेन्टली सेटल भनेको दार्चुला। बान्सी बान्सी इथनिक ग्रुप चाहिँ दार्चुलामा बस्छन्। हाउ मेनी वर्ल्ड हेरिटेज साइट नेपालमा 10वटा वर्ल्ड हेरिटेज साइट छन्। वेन वाज द डेट स्पेसल इकोनोमिक जोन इन विच स्पेसल इकोनोमिक एसइजेड वाज ब्रट इन द अपरेसन 2071 विक्रम सम्वतबाट चाहिँ एसइजेड सुरु भएको हो। एसइजेडबाट 2071 विक्रम सम्वत। वाट इज द लेन्थ अफ कर्णाली हाइवे भनेको 538 कर्णाली हाइवेको लेन्थ 538 रहेको छ। विथ इज रिलेभेन्ट टु द सेङ द्याट देयर इज नो प्रे अफ द टेक्स्ट अल्दो वेयर द प्रेइङ प्रिभियसली विच वाज अल्सो द मेन कज अफ द अग्लो नेपाल वार सिक्किम। अग्लो नेपाल वारको कज भनेको के रहेछ भन्दाखेरि सिक्किम रहेछ। Which reason rebels say that there will not be pay taxes to Nepal although they were paying previously, which was also main cause of the Anglo Nepal war भनेको चाहिँ एनजिएल एङ्ग्लो नेपाल भनेको सिक्किम। वेन वाज पृथ्वीनारायण शाक्य भिक्टियर किर्तिपुर 1825 असोजमा चाहिँ किर्तिपुरमाथि विजय प्राप्त गरेको 2025 असोज। वाट विल बी द पर्सेन्टेज अफ द सिटिजन अफ द नेसनल आइडी कार्ड द इन्ड द 16 प्लास भनेको 90% बनाउने योजना छ। पर्सेन्टेज अफ द सिटिजन विथ द नेसनल कार्ड द इन्ड द 16 प्लान भनेको 90%। हु रोड द बुक डाइभर्सिटी अफ द लाइफ भनेको यु विल्सनले डाइभर्सिटी अफ द लाइफको बारेमा चाहिँ बुक लेखेको यु विल्सन। हाउ मेनी क्वान्टिटेटिभ इन्डिकेटर वर डिटरमाइन्ड टु मिट द गोल अफ द सस्टेनेबल डेभलपमेन्टको 169वटा क्वान्टिटेटिभ इन्डिकेटर 169 इन्डिकेटर 169 क्वान्टिटेटिभ इन्डिकेटर वर डिटरमाइन्ड टु मिट द गोल अफ द सस्टेनेबल डेभलपमेन्ट 169। वेयर वाज द लास्ट कन्ट्री टु रेटिफाई द साफ्टा एसएएफटीएस लास्ट भनेको अफगानिस्तान हो। त्यो पछाडि त्योभन्दा अगाडि चाहिँ बङ्गलादेश। विच इज द लास्ट कन्ट्री टु रेटिफाई द साफ्टा अफगानिस्तान थिएन भने बङ्गलादेश। वेयर वाज द हेडक्वार्टर अफ द युनाइटेड नेसन इन्भाइरोमेन्ट युएनइपी युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामको हेडक्वार्टर भनेको नौरोबीमा छ, केन्या। युएनइपीको हेडक्वार्टर भनेको केन्यामा छ। इन कन्स्टिट्युसन नेपाल 2072 7औं संविधान हो। नेपालको 2072 संविधान 7औं संविधान हो। विथ द चेयरम्यान पर्सन द डिस्ट्रिक्ट कम्पेन्सेसन डिटर्मिनेसन कमिसन भनेको डिस्ट्रिक्ट कोअर्डिनेसन अफिस। वाट इज द करेन्ट रिटायरमेन्ट एज द सिभिल सर्भेन्ट भनेको 58 सिभिल सर्भेन्टको करेन्ट रिटायरमेन्ट 58। हु इज अल्टिमेटली रेस्पोन्सिबल फर डेलिभरी अफ द पब्लिक सर्भिस थ्रु द भेरियस एजेन्सी भनेको गभर्नमेन्ट। हु इज द अल्टिमेटली रेस्पोन्सिबल फर डेलिभरी अफ द पब्लिक सर्भिस थ्रु द भेरियस एजेन्सी भनेको गभर्नमेन्ट। द सोसल सेक्युरिटी डिलेमा मे बी रिजल्भ बाई विच अफ द फलोइङ भनेको इन्क्रिजिङ द फेडरल कन्ट्रिब्युसन। सोसल सेक्युरिटी डिलेमा मे बी रिजल्भ बाई विच अफ द फलोइङ भनेको इन्क्रिजिङ फेडरल contribution. What is the statement below is incorrect. Public service does not belong to all peoples. यो चाहिँ इन्करेक्ट छ। करेक्ट चाहिँ according to the change of the times of circumstances, the government can provide the good service to the public through the agency. The government provide the service to the common people through the organs. त्यस पछाडि अर्को छ पब्लिक सर्भिस इज बेसिकली कन्सिडरेबल टुगेदर विथ द स्टेट एन्ड द गभर्नमेन्ट। त्यो चाहिँ ठिक छ। पब्लिक सर्भिस डज नट बिलोङ टु अल पिपल चाहिँ ठिक छैन। वाट द फुल एचआरएमको फुल ह्युमन रिसोर्स म्यानेजमेन्ट। एचआरएमको फुल ह्युमन रिसोर्स म्यानेजमेन्ट फर हाउ मेनी इयर गभर्नमेन्ट बजेट प्रिपेयर 1 वर्षमा। गभर्नमेन्ट बजेट 1 वर्षमा प्रिपेयर गरिन्छ। वाट इज नट बिलोङ्स टु इट्स अ लियोपार्ड एलिफेन्ट
लायन र कौघरमा चाहिँ इलिफेन्ट चाहिँ मिल्दैन। स्टेटमेन्ट के छ, वाइल्ड इन एन एक्सटेन्सिबल सोर्स अफ द इनर्जी एन्ड द एरो जेनेरेटर क्यान कन्भर्ट इन्टु द इलेक्ट्रिसिटी थ्रु दो नट मच हेज बिन डन इन दिस फिल्ड द सर्वे सोज द्याट देयर इज अ भास्ट पोटेन्सियल फर डेभलपमेन्ट द विथ अल्टरनेटिभ सोर्स अफ द इनर्जी। कन्क्लुजन इनर्जी बाई द विन्ड इज कम्पेरेटिभली न्युली इमर्जिङ फिल्ड। ठिक छ, द इनर्जी क्राइसिस क्यान बी डिलेड बाई एक्सप्लोरिङ द मोर इन द फिल्ड अफ द एरो जेनेरेसन भनेपछि बोथ फर्स्ट एन्ड सेकेन्डले फलो गर्छ। फाइन्ड द अड आउट भनेको छ टी रबर कार्डामोन र चलमा के फरक छ, चल फरक छ। वाटरको ड्याम हुन्छ भने ट्रेड पोलिसी हुन्छ, वाटरको ड्याम ट्रेड पोलिसी हुन्छ। वान टर्म इज द नम्बर अफ द सिरिज इज रङ, फाइन्ड द रङ टर्म भनेको आठ भनेपछि 14 26 48 भनेपछि 8 दुना 16 माइनस 2 भनेको 14 भयो, 14 दुनी 28 माइनस 2 26, 26 दुनी 52 माइनस 2 50 हुनुपर्ने, 48 मिलेन। 70 71 76 ड्यास 81 86 ड्यास 70 91 भने 70 71 76 अनि फिक्स भने 70 नै हुने भयो, 70 81 86 हुने भयो। विच अफ द फलोइङ सेलेक्ट द डिफ्रेन्ट फ्रम द अदर्स भनेको छ डिबी एबिसिडी अनि ई अनि अगाडिको आयो भने चाहिँ आरटी एबिसिडी एबिसिडी पिक्युआर आरबाट एस आउँछ तर यहाँ आरटी छ त्यही भएर आरटिपी मिलेन। इन द क्लास अफ द स्ट्यान्डर्ड सिङ्गल लाइन 1 बाई द 19 इन अर्डर टु द बोथ इन हाउ मेनी बोइज आर देयर इन द क्लास भनेको छ। भनेपछि यताबाट जाँदाखेरि जम्मा बिचमा त्यो चाहिँ कति 19 भनेपछि 18 जना छन्, 18 दुई 36 प्लस 1 37 जना रहेछ। हेरेन द गिभन वर्ड इन द सिक्वेन्स इन द अर्डर द मेसर हरिभरस हार्मोनी हाउस अनर हेलम भने सबभन्दा सुरुमा हार्मोनी हुने भयो। यता उही ग्रामेटिकल कन्सोनेन्टको अल्फाबेटिकल अर्थ छ एचइएलएम हुने भयो, एचइआरएम भने हार्मोनी अनि एचइएलएम हुने भयो दुईमा। त्यस पछाडि 3 नम्बरमा भनेको हरिभरस हुने भयो, 4 नम्बरमा भनेको अनर हुने भयो, 5 नम्बरमा एचओएसी हाउस हुने भयो। 13 मिन्स यु आर वेल अरे, 13 4 भने यु आर वेल अरे। 758 भनेको दे गो होम अरे, 839 भनेको वी आर भनेपछि आर भनेको 3 रहेछ, वी आर होम। विच अफ द स्टुडेन्ट क्यान बी डिस्पेन्ड वाइल एन्सरिङ द क्वेसन भनेको छ ए वानली चाहिँ के हुन्छ डिस्पेन्ड हुने रहेछ। फाइन्ड आउट द 2 साइन द्याट क्यान बी इन्टरचेन्ज बाइ द फलोइङ क्वेसन करेक्ट। कुन चाहिँ इन्टरचेन्ज गरेर माइनस र डिभाइड गरेर भने माइनसको ठाउँमा डिभाइड गरेर भन्छ भनेपछि 3 इन्टु 8 बाई 12 भनेपछि 8 त्यहाँ 24 बाई 12 भनेको 2 भयो। त्यस पछाडि 2 भएपछि त्यहाँ 2 भएपछि अनि माइनस छ नि त, 5 मा 2 6 7 7 मा 4 घटाउ 3 भनेपछि माइनस र डिभाइड त्यो त सबै अप्सन आयो। द एभरेज अफ द नम्बर 11 नम्बर भनेको 10.9 रहेछ भनेपछि टोटल जोड्दाखेरि कति हुन्छ 109 हुने रहेछ होइन। इफ द एभरेज अफ द फर्स्ट 6 नम्बर इज 10.5 द एभरेज अफ द लास्ट 6 नम्बर फोर्ने अब मिडल नम्बर कति रहेछ भन्दाखेरि त्यही 11.5 त हुने भयो, 11.5 त्यसरी निस्कन सकिन्छ। सबैभन्दा सुरु त एभरेज अफ द 11 नम्बर भनेको 10.9 टोटल सम भनेको 11 × 10.9 भनेको 119.9 भयो। फर्स्ट 6 नम्बरको एभरेज भनेको 10.5 भनेपछि सम भनेको 10.5 × 6 भनेको 63 भयो। लास्ट 6 नम्बरको एभरेज भनेको 11 लास्ट 6 × 11.5 भनेको 168.4 भन्छ। नाउ द मिडल नम्बर क्यान क्यान्डिडेट फर द बोथ ग्रुप भनेपछि मिडल नम्बर भनेको 63 प्लस 68.5 भनेको 119.9 माइनस 119.9 गर्नु 11.5 आउने भयो। A is thrice efficient as the B and C and C is thrice efficient as the B भनेको छ। What is the ratio of the number of A, B, C where they work at individually भनेर भनेको छ। अब यस्तो क्वेसन आउँदाखेरि चाहिँ A is thrice efficient as B, C is twice efficient as B भनेको छ। ABC को रेसियो 3:1:2 हुन्छ। टाइम दे इज द इन्भर्स अफ द एफिसियन्सी हुन्छ। ABC भनेको 1/3:1:1/2 भयो। मल्टिप्लाइङ बाई द एलसिएम भनेको 6 हुन्छ, 2:3:6 भनेपछि यसको एलसिएम लिने, एलसिएम 6 ले चाहिँ मल्टिप्लाई गर्ने 1 3 र 2 एलसिएम भनेको 6 भयो। अनि त्यस पछाडि 1 3 र 6 ले भने चाहिँ मल्टिप्लाई गर्ने 2 6 अनि 1/2 भने चाहिँ 1:2:6 भयो। त्यस पछाडि 40 नम्बर त एलो भनेको इफ द 75 अलो ए कन्टेन्ट द 40% गोल्ड छ 60% सिल्भर छ अरे। बी भनेको 35% गोल्ड 40% सिल्भर 25% कल्च छ। अलो एन्ड बी आर मिक्स विथ द रेसियो 1:5 द रेसियो अफ द गोल्ड एन्ड सिल्भर इन द न्युली फर्म एलोको लागि कति हुन्छ भनेर
भनेको छ। भनेपछि यसको लागि सबभन्दा सुरुमा पार्ट 1 मा गोल्ड 40 सिल्भर 60 भयो। पार्ट 2 मा गोल्ड 35 सिल्भर 40 भनेपछि टोटल पार्ट भनेको 1 + 4 भनेको 5 पार्ट भयो। पार्ट बी मा हो पार्ट 1 र पार्ट 5 भयो। त्यसपछि गोल्ड भनेको 1 × 40 + 4 × 35 / 5 भनेपछि 36 आयो। सिल्भर भनेको 1 × 60 + 4 × 40 / 5 भनेको 44 आयो। 36 र 44 हुनेछ 36 र 44। If 75% of the number is added to 75 then the result of the number is the result itself then the number is कति हुन्छ भनेको छ। भनेपछि x को 75% + 75 = x हुन्छ। त्यहाँबाट x को भ्यालु कति आउँछ 300 आउने भयो। 300 सेलेक्ट द प्रब्लम फिगर भनेको छ। यो चाहिँ अब प्रब्लम फिगर्स विल कन्टिन्यू द सेम सिरिज एस्टाब्लिस्ड बाइ द 5 प्रब्लम फिगर भनेको छ। त्यता फर्केको उँधो छ अरे, यता फर्केको यता छ अरे, यता फर्केको फेरि उँभो, अब फेरि यता फर्केको उँभो, यता फर्केको त्यता भनेपछि अब यता फर्केको उँधो। यसरी हाम्रो जाने भयो किनकि टक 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 अब यता फर्केको उँधो त्यसरी जाने भयो। यसरी विल रिप्लेस द क्वेसन मार्क। त्यसको त्यो भनेपछि यो भित्रको बाहिर हुन्छ। सरी त्यो बाहिरको भित्र हुन्छ। बाहिरको भित्र हुन्छ। बाहिरको भित्र भित्रको बाहिर भनेपछि बाहिरको भित्र सानो भित्रको बाहिरको भित्र भित्रको बाहिर बाहिरको भित्र भित्रको बाहिर भनेपछि 5 नम्बर हुने भयो। बाहिरको भित्र भित्रको बाहिर भनेपछि 5 भयो। सो द फलोइङ डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ। भनेपछि के हुन्छ 1 2 3 4 5 मा चाहिँ हाम्रो दुईटैकै यताको डिरेक्सन दुईटा एकै एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज छ। त्यही भएर 5 नम्बरको मिल्दैन। काउन्ट द नम्बर अफ द प्याराग्राम 15वटा हुन्छ। यस्तोमा प्याराग्राम 15वटा आइडेन्टिफाई कम्प्लिट फिगरमा चाहिँ यो लास्टको मिल्ने भयो 4 नम्बर मिल्ने भयो। सेलेक्ट द फिगर विल कम टु अल्टरनेटिभ कम्पिटेटिभ मेसिनको त्यो बढ्दै गयो। त्यो अझै एउटा भनेपछि 1 नम्बरै हुने भयो। चुज द फलोइङ सिमिलर फ्रम द सिट भनेको छ इक्वल टु 1 हुँदै 1 3 र 4 1 1 3 र 4 1 2 चाहिँ हुँदैन 1 3 र 4 1 हुने भयो। चुज द फलोइङ वाटर इमेज भनेको फ्यामिलीको लागि यो मिलेन भनेपछि 4 नम्बर भइहाल्यो। चुज द फलोइङ रिजल्ट द सिरिज अफ द कम्प्लेक्स एज इज प्रोड्युस। सिरिज चाहिँ कम्प्लेक्स जान्छ अरे यो बढ्दै जाँदाखेरि भनेपछि सिरिज बिकम कम्प्लेक्स एज इज प्रोसिड भनेको छ। कम्प्लेक्स त यो 2 नम्बरको भइहाल्यो। रिलेसन बिट्विन पिजन बर्ड र डग बर्डभित्र नै पिजन भन्यो डग चाहिँ बाहिर हुने भइहाल्यो। द सेन्टर अफ ग्राभिटी अफ द ट्रायंगल इज एट द पोइन्ट वेयर द 3 medians of the triangle meet. When 3 medians of the triangle meet, the center of gravity of the triangle is the point where the 3 medium of the triangle is. The locus of the instantaneous center of the moving body is centroid. The locus of the instantaneous center of the moving body भनेको centroid. As compared to the uniaxial tension of the compression, the extended energy stored in the bending moment is 1/3. As compared to the uniaxial tension or the compression, the extended energy stored in bending only भनेको चाहिँ 1/3 भयो। The ratio of the extent of the solid hollow shaft having the both outside and inside diameter d and the hollow of the inside diameter d by 2, then torsion is 15/16. The ratio of the extent of यसको एन्सर भनेको चाहिँ 15/16 के भनेको छ हामीलाई क्वेसनले द रेसियो अफ द स्ट्रेन्थ अफ द सोलिड अफ द हलो साम अफ द बोथ ह्याभिङ द आउटसाइड डायमिटर डी एन्ड हलो ह्याभिङ इनसाइड डायमिटर डी बाई 2 देन द टर्सन भनेको छ। भनेपछि जेएस भनेको के भयो सोलिड साइकल पाई डीको पावर 4/32 भयो। भनेपछि हलो साफ्टको लागि चाहिँ भनेको पाई डीको पावर 4 माइनस डीको पावर 4/32 हुने भयो। वे डी इज द डी बाई 2 त्यो डी बाई डीको बाई 2 को ठाउँमा डी बाई 2 राख्ने सो डी बाई 2 जे इज इक्वल टु जेएच इज इक्वल टु पाई डीको पावर 1/32 पाई 15/16 भयो। देन द रेसियो भनेको चाहिँ डीको पावर 4 डी भने 15/16 भनेको 16/15। सो द हलो स्लाइड भएको बट अप्सन फ्रेक्सन हलो भनेको 15/16 भयो। द इन बीम loaded beam the point of the contact flexure is occur where the bending moment is 0 or the change sign bending moment change 0 or 0 is change sign. In a beam the point of the contact flexure occurs in the point where the bending moment is 0 or the change sign भयो। If has the difference in the level between the points separated by I then the slope correction is equal to h2/2i plus h4/813
13, then the second term may be neglected if the value of the arch is 20 meter distance less than 3 meter. यसरी के compare second term. फर्स्ट करेक्सन भनेको एच स्क्वायर बाई 2l प्लस एचको पावर 4 बाई 8l कि भयो त सेकेन्ड टर्म क्यान बी नेग्लेक्टेड वेन एचको पावर 4 बाई 8l कि सुड बी लेस देन अर इक्वल टु एच स्क्वायर बाई 2l. टेक द रेसियो एचको पावर 4 त्यसको रेसियो स्क्वायर बाई 2l गर्ने अनि त्यसको रेसियो निकालिसकेपछि इन्जिनियरिङ एजम्सन पुट आई इज इक्वल टु 20 राख्ने एच स्क्वायर बाई 2. त्यहाँबाट गर्दाखेरि 4 आउँछ. 4भन्दा सानो भनेपछि कति 3 राख्नु पर्यो. एन्सर भनेको 3. एन आइडियल कर्भ इज जोइन द टु ग्रेडियन्ट प्याराबोलिक. आइडियल भर्टिकल कर्भमा चाहिँ टु जोइन ग्रेडिङ प्याराबोलिक हुन्छ. पिक अफ द करेस्पोन्ड फ्रम द फलोइङ. द आइपिस प्ले नो पार्ट इन द डिफाइनिङ द लाइन अफ साइड. करेक्ट भनेको आइपिसले चाहिँ डिफाइनिङ लोयर साइडमा चाहिँ कुनै पनि असर गर्दैन. आइपिस प्ले द नो पार्ट इन द डिफाइनिङ लाइन अफ साइड हुन्छ. द रेडियस अफ कर्भ द आर बबल टु जेनरली गिभ 100. रेडियस अफ आर बबल टु जेनरली त इन रियल इमेज द अब्जेक्ट फर्म बाई द अब्जेक्टिभ मस्ट लाई इन द प्लेन अफ क्रस हेयर. इन रियल इमेज द अब्जेक्ट फर्म बाई द अब्जेक्टिभ मस्ट लाई इन द प्लेन अफ क्रस हेयर हुन्छ. इन चेन सर्वे टाइल एन्ड आर प्रिमिनरली प्रोभाइडेड टु अभोइड द लङ अफसेट फ्रम द चेन लाइन. इन चेन सर्वे टाइल एन्ड आर प्रिमिनरली प्रोभाइडेड टु अभोइड द लङ सर्वे फ्रम द चेन साइड. क्लोज कन्टुर इज डिक्रिजिङ भ्यालु टु एट द सेन्टर रिप्रेजेन्ट डिप्रेसन. Close contour decreasing value to at a center represent the wrought iron of the carbon constitute up to 0.25. Wrought iron wrought iron content carbon up to 0.25%. Pick up the polymineralic rock from the following granite. Pick up the polymineralic rock from the following भनेको ग्रेनाइट हुन्छ. Elastomers can extend up to the 10 times their original dimension. Elastomers can be extended up to 10 times their original dimension. In which cement the compound is quickest to react the water भनेको ट्राइक्याल्सियम eliminate. In which cement the compound is quickest to react with water भनेको ट्राइक्याल्सियम eliminate. The initial setting time of the lime projalana is 120 meter. The initial setting time of the lime projalana 120 minutes. The initial setting time of the lime projalana 120 minutes. The rock which is formed due to the cooling of the magma in considered depth of the earth's surface is called plutonic. Considered the surface plutonic rock. M15 of the grade concrete approximately 1 to 4. M15 1 to 4 according to the IS. The number of ordinary grade of the concrete mix भनेको 3. according to the IS the number of ordinary grade of the concrete mix भनेको 3 टा हुन्छ. टोटल नोमिनल साइज भनेको चाहिँ कतिवटा हुने भयो हाम्रो 7 वटा दिएको थियो. concrete is suitable for the compaction by vibrator if it is plastic. Concrete is suitable for the compaction by vibrator if it is plastic. The mixture of the different ingredients of the cement is brown at 14 degrees Celsius. The different mixture of different ingredients of the cement brown at 14 degrees Celsius. The bulk density of the aggregate doesn't depend on the size and shape of the container. The bulk density of the aggregate doesn't depend on the size and shape of aggregate सँग डिपेन्ड गर्छ. ग्रेडिङ अफ एग्रिगेट सँग डिपेन्ड गर्छ. साइज एन्ड सेप अफ द कन्टेनर सँग डिपेन्ड गर्दैन. द फर टनल एक्सिडिङ 300 meter length the grade should be provided below 75% of the ruling gradient. For the tunnel of the exceeding 300 meter the length the grading should be provided below 75% of the ruling gradient. For the tunnel exceeding 300 meter in the length the grade should be provided below the 75% of the ruling gradient. To attain the required shape of the tunnel section we use trimmer. To attain the required shape of the tunnel section we use trimmer भयो. The effective size of the particle of the solid generated by the D10. The effective size of the particle of the solid generated by the D10. The effective size of the particle of the solid generated by D10. The minimum size of the particle of the sealed soil is 0.002 meter mm. The minimal size of the particle of the soil is 0.002 mm. The minimal size of the particle of the soil is 0.002 mm भयो. The minimum water content in the soil retained its liquid state and also possess the small shearing strength against flowing is known as liquid limit. The minimum water content in the soil is retained in the liquid state and also possess the small shearing strength against the flowing is known as liquid limit भयो. Pick up the clay soil which do not swell when the weight from the following भनेको लिनाइट elite group. Pick up the clay soil which does not swell when it weight from the following भनेको elite group भयो. Which of the following does not represent the activity भनेको site located. Which of the following does not represent an activity represent गर्दैन. site located ले चाहिँ activity गर्दैन. Foundation is being done activity हो. The office area is being cleaned activities हो. The invitation is being sent पनि activity भनेपछि which of the following does not represent an activity भनेको site located. Power station are generally treated as the industrial construction. Power station भनेको industrial हो. Light construction भनेको बिल्डिङहरू भयो. Heavy construction भनेको हाइड्रो पावरहरू भयो. Industrial construction भनेको चाहिँ power station are generally treated as the industrial construction भयो. In an activity of the optimistic, pessimistic and the most likely भनेको 2, 3 र 7 छ अरे. optimistic most likely pessimistic 2, 3 7 छ अरे. The expected time भनेको 2 + 3 × 4
2 + 3 * 4 2 + 4 = 12 + 2 ले 13 14 14 मा 7 21 डिभाइड बाइ 6 गर्यो भने 6 3 जा 18 + 18 + 3 भनेको 3.5 भयो। त्यस पछाडि हामीले स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि पहिलो र अन्तिम डिभाइड बाइ 6 गर्ने 2 + 7 8 9 9 डिभाइड बाइ भनेपछि अब टोटल भनेको यदि आयो एक्सपाइज भनेको त्यति। अनि भेरिएन्स भनेको सिग्माको स्क्वायर भनेको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन पेसिमिस्टिक माइनस अप्टिमिस्टिक डिभाइड बाइ 6 गर्नु पर्यो। पेसिमिस्टिक 7 - 2 बाइ 6 भनेको 5 बाइ 6 को स्क्वायर भनेको 5 5 25 बाइ 36 5 5 25 बाइ 36 5 - 7 बाइ 6 भनेको 5 बाइ त्यो भइहाल्छ। सेलेक्ट द इन्करेक्ट स्टेटमेन्ट इनका सबै करेक्ट छन्। करेक्ट एन्सर अर्ली स्टार्ट टाइम अफ द एक्टिभिटी द अर्ली टाइम अफ द नोड इट लिभ्स अर्ली स्टार्ट अफ द एक्टिभिटी द अर्ली इभेन्ट टाइम अफ द नोड इट्स लिभ लेट फिनिश टाइम अफ द एक्टिभिटी द लेट इभेन्ट अफ द नोड इट्स इन्टर द लेटेस्ट स्टार्ट इन द अफ एन एक्टिभिटी इज द लेटेस्ट finish minus its duration. Latest finish ठिक छ all of the early finish time of the activity is always less than or equal to the early event of the following node. Earliest finish time of the activity is always less than or equal to the earliest event time of the following node. What is the maximum time allowance per week? The labor 48 घन्टा एक हप्तामा बडीमा 48 घन्टा काम गर्छ। नम्बर अफ द ब्रिक अफ द साइज 10 सेन्टिमिटर इन्टु 10 सेन्टिमिटर रिकार्ड त 100 क्युबिक मिटर मेसनरी वाल भनेको 5000 10 × 10 0.0 सबैमा 20 भनेपछि त्यसको मोटारको थिकनेस पनि सबैमा जोड्नु पर्यो। अनि साइज गर्ने चाहिँ 2 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर 10 सेन्टिमिटर गर्ने कन्भर्ट इन्टु द उसमा गर्ने भनेपछि कन्भर्ट द मिटरमा भने 0.2 × 0.1 0.1 भयो। नम्बर अफ ब्रिक भनेको 1000 / 0.2 भनेको कति भने 5000 मोटरको थिकनेस नै गर्नुपर्ने हुन्छ। 50,000 द क्वान्टिटी अफ द स्टोन रिक्वायर फर 10 क्युबिक रुबल मेसिनरी भनेको 12.5 मिटर क्युब। द क्वान्टिटी अफ द स्टोन रिक्वायर फर 10 क्युबिक मिटर अफ द रुबल मेसिनरी भनेको 12.5 मिटर क्युब। 10 क्युबिक मिटर गर्नको लागि 12.5 मिटर क्युब चाहिन्छ। स्लज फ्रम द सेफ्टी ट्याङ्क सुड बी रिमुभ 1 to 2 years. Sludge from the safety tank should be removed 1 to 2 years. Sludge from the safety tank should be removed 1 to 2 years. The work costing less than Rs 20,000 is termed as a PT work. Work costing less than 20,000 is cost as a PT work. Work costing less than 20,000 भन्दा सानोलाई PT work भनिन्छ। सेफ्टी ट्याङ्कको स्लज चाहिँ 1 देखि 2 वर्षमा निकाल्नुपर्छ। वर्क कस्टिङ लेस देन Rs 20,000 भनेको PT वर्कमा पर्यो। द युनिट मेजरमेन्ट अफ द आरसिसी कङ्क्रिट वर्क आरसी कङ्क्रिट मिटर क्युबमा गरिन्छ। सेकेन्ड क्वाड्रेन्ट इन इज द पोजिसन। सेकेन्ड क्वाड्रेन्ट भनेको अबोभ एचपी फर्स्ट सेकेन्ड क्वाड्रेन्ट भनेको अबोभ एचपी बिहाइन्ड भिपी अबोभ एचपी बिहाइन्ड भिटी अबोभ एचपी बिहाइन्ड भिपी above HP behind BT. Second quadrant is above HP behind BT. The third quadrant is lies is between below HP behind BP, below HP behind BP, below HP behind BT, below HP behind BT. BP. The line formed by the intersection of the principal of the plane is called reference line. The line formed by the intersection of the principal plane is called the line formed by the intersection of the principal plane horizontal plane र vertical plane भनेको चाहिँ reference line XY line भन्छ। The line formed by the intersection of the point horizontal and principal plane is called the reference line. The line formed by the intersection of the principal plane is called reference line. The negative horizontal plane and the positive horizontal plane makes an angle with 180 degree. Negative horizontal plane र positive horizontal angle makes an angle of 180 degree. S is the sum of the capital value and accumulated in the n year. The rate of interest I per annum. The present was भनेको s by 1 plus I का power n, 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 s by 1 plus I का. The key profitable operation for the project cost control is to keep the project cost within the cost budget and knowing when and where the job are debating भनेको. The key to the profitable operation for the project cost control is to keep the project cost within the cost budget and knowing when and where the job are deviating भनेको. The annuity with refer to the debt payment for the recovering the initial amount of the capital is equal to payment is known as capital recovery annuity. The annuity which refer to the depth of the payment for the recovering of the initial amount or the capital or the equal periodic payment is known as capital recovery annuity. By according to the PPA, how much the direct purchase can be done in case of the medical paid PPA को लागि direct cost कति राख्छ अरे मेडिकलको लागि 25 लाख. According to the PPA, how much the direct purchase can be done in case of medical भनेको 25 लाख.
हु इस्यु द भेरिएसन अर्डर एबो 50% फर द पर्चेज अर्डर अप टु 60 लाख भनेको डिपार्टमेन्टल हेड हु इस्यु अफ द भेरिएसन अर्डर एबो द 15% भन्दा बढीको भेरिएसन भएको थियो अनि पर्चेज अर्डर 60 लाखसम्मको 15% भन्दा बढीको भेरिएसन भयो डिपार्टमेन्टल हेडले गर्छ। वाट डु मिन बाइ पिडब्ल्यू स्ट्यान्ड फर पब्लिक वर्क डिरेक्टिभ पिडब्ल्युडी स्ट्यान्ड फर पब्लिक वर्क डिरेक्टिभ्स पिडब्ल्युडी स्ट्यान्ड फर पब्लिक वर्क डिरेक्टिभ्स। यसरी हामीले चाहिँ 7 नम्बरको पनि सकायौँ। पाना लोक सेवा सेट 8 भनेको छ तर हाम्रो 15 मध्ये यो कति भयो 7 15 मध्ये 7 होला पनि सकायो।